नमस्कार, ज्योतिषाचार्य च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। षोडश संस्कार भनेका के हुन्? कस्ता कस्ता संस्कारलाई 16 संस्कार अन्तर्गत राखिएको छ? प्रत्येक संस्कारको विधि विधान के कस्तो रहेको छ? 16 संस्कारको परिचय सहित आजको विशेष प्रस्तुति रहनेछ। वैदिक परम्परामा 16 संस्कारको विशेष गरिमा रहँदै आएको छ। सम उपसर्गपूर्वक क्रिया धातुमा गय प्रत्यय लागेर संस्कार शब्द बन्दछ, जसको अर्थ शुद्ध अथवा चोखो पार्ने भन्ने हुन्छ। पुरुषार्थ अर्थात् धर्म, अर्थ, काम र मोक्ष प्राप्तिका लागि योग्य बनाउने कार्य विशेष नै वास्तवमा संस्कार हो। यसले अन्तःकरणमा शुद्धि ल्याउने कार्य गर्दछ। संस्कारयुक्त भएका व्यक्तिलाई संस्कृत भनिन्छ। संस्कारले शरीरलाई शुद्धि गर्दछ। जैमिनी सूत्रमा यज्ञ पवित्र पार्ने कार्य विशेषलाई संस्कार भनिएको छ। संस्कारलाई पूर्वजन्ममा आर्जित गुण भनेर पनि व्याख्या गरिएको छ। संस्कार दुई प्रकारका हुन्छन्, वासनारूप सम्झनाको कारण हुने र धर्माधर्मरूप जाति भोग र आयुका कारण हुने। संस्क्रियते अनेन श्रौतेन कर्मणा स्मार्तेन वा पुरुष इति संस्कार भनेर वेदोक्त कर्मबाट संस्कृत हुने शुद्ध पवित्र हुने कार्यलाई संस्कार भनेर मानिएको छ। संस्कारले बीज गर्भको दोष नाश गर्दछ भनेर मनुस्मृतिमा बताइएको छ। यसैगरी मीमांसा अनुसार योग्यताम जादधानः क्रियाः संस्काराः उच्यन्ते, अर्थात् कार्य गर्ने योग्यताको निर्माण गर्ने कार्य नै वास्तवमा संस्कार हो भनेर बताइएको छ। संस्कार दुई प्रकारका छन्, ब्रह्म र दैव। गर्भधान आदि स्मार्तो ब्राह्म, अर्थात् गर्भधान आदि स्मृतिले बताएका कर्म ब्रह्म संस्कार अन्तर्गत पर्दछन्। यसैगरी पाक यज्ञ हविर्यज्ञ सौम्याश्च दैवः, अर्थात् देवयज्ञ अग्निष्टोम सोम यज्ञादि कार्य दैव संस्कार अन्तर्गत पर्दछन् भनी संस्कार दीपकको दोस्रो भागमा बताइएको छ। संस्कारबाट संस्कृत भएको मान्छेलाई सही मान्छेको संज्ञा वेदले पनि प्रदान गरेको छ। जन्मदेखि आखिरसम्म 16 वटा मुख्य संस्कार हुनु पर्दछ भन्ने पौरस्त्य मान्यताका आधारमा हाम्रो परम्परा चलिआएको छ। गौतम ऋषिले ब्राह्मणका 40 संस्कार मानेका छन्। अंगिरा ऋषिले 25 संस्कार भनेका छन्। जातुकर्ण्य, मनु र व्यासले भने 16 संस्कारको विशेष व्याख्या गरेको पाइन्छ। पारस्कर गृहसूत्रमा 13 संस्कार बताइएको छ। मीमांसा दर्शन र व्यास स्मृतिमा 16 संस्कार उल्लेख गरिएको पाइन्छ। गर्भाधानदेखि विद्यारम्भसम्मका संस्कारलाई अन्तर्गर्भ अर्थात् गर्भ संस्कार पनि भन्ने गरिन्छ। यिनीहरूमा पहिला 3 संस्कारहरू गर्भधान, पुंसवन र सीमन्तोन्नयन पर्दछन्। यसपछिका 6 संस्कारलाई बहिर्गर्भ संस्कार भनिन्छ। गर्भ संस्कारलाई दोष मार्जन अथवा शोधक संस्कार पनि भन्ने गरिएको पाइन्छ। दोष मार्जन संस्कार कुनै पनि शिशुमा पूर्वजन्मबाट आएको धर्म कर्म सम्बन्धी दोष तथा गर्भमा आउने विकृतिलाई मार्जन गर्नका लागि गरिने संस्कार हो। पछिका 6 वटा संस्कारहरूलाई गुणाधान संस्कार भनिएको छ। संस्कार मानिसमा सद्गुणको अभिवृद्धिका लागि गरिन्छ। 16 संस्कार अन्तर्गत गर्भाधान, पुंसवन, सीमन्तोन्नयन, जातकर्म, नामकरण, निष्क्रमण, अन्नप्राशन, चूडा, अक्षरारम्भ, कर्णवेद, उपनयन, वेदारम्भ, समावर्तन, केशान्त, विवाह, अन्त्य संस्कार पर्दछन्। संस्कार प्रकाशमा केशान्त संस्कार उल्लेख पाइँदैन। यसैगरी विवाह पश्चात गरिने नित्य हवनादि संस्कार, विवाह अग्नि परिग्रह र त्रेताग्नि परिग्रह संस्कारलाई संस्कार प्रकाशमा विशेष उल्लेख गरिएको छ। अब आरम्भ गरौँ 16 वटा संस्कार मध्ये प्रत्येक संस्कारको के कस्तो व्यवस्था रहेको छ त। गर्भाधान संस्कार पहिलो संस्कार हो। गर्भाधान संस्कार उत्तम सन्तान प्राप्तिका लागि गरिने पहिलो संस्कार गर्भाधान हो। महिलाको ऋतुकालको चौथो वा 5औं दिनदेखि 16औं दिनभित्र यो संस्कार गरिन्छ। पुत्र प्राप्तिको कामना भए रजस्वला भएदेखि सम अर्थात् जोर दिन र पुत्री प्राप्तिको कामना राख्नेले विषम अर्थात् बिजोर दिनमा यो संस्कार गर्नुपर्दछ। 11औं र 13औं दिन औँसी, पूर्णिमा, अष्टमी र चतुर्दशी तिथिका साथै मूल र मघा नक्षत्रका दिन भने गर्भाधान संस्कार नगर्नु भनेर बताइएको छ। पुरुषको वीर्य अधिक हुँदा विषम दिनमा पुत्र र स्त्रीको रज अधिक हुँदा सम दिनमा पनि पुत्री उत्पन्न हुन्छन्। दुवैको वीर्य बराबर भए नपुंसक अथवा जुम्ल्याहाको जन्म हुन्छ।
अल्पवीर्य भए पनि सन्तान हुँदैनन् भनेर मनुस्मृतिमा उल्लेख गरिएको छ। केही विद्वानले प्रत्येक सन्तान प्राप्तिका निम्ति यो संस्कार गर्नुपर्दछ भनेर बताएका छन् भने कतिपयका मतमा प्रथम सन्तानका निम्ति मात्र गर्भधान संस्कार आवश्यक बताइएको पाइन्छ। सद्विचार, सच्चिन्तन र राम्रा तस्बिरको दर्शनका साथ भएको सहवासले असल सन्तान जन्मन्छन् भन्ने शास्त्रीय मान्यताका आधारमा यो संस्कार विधान गरिएको हो। आविद्वैक श्राद्ध एवं मातृका पूजन पश्चात वधुले बिहान स्नान गरी मौन भई पूर्व फर्केर बस्नुपर्दछ। यसपछि पतिले बसेकी पत्नीलाई ओम पुखा भग भन्ने मन्त्रले स्पर्श गर्दछन्। यसपछि दुवैजना पूर्व फर्की वरले वधुलाई ओम भर्गो देही सिनी बाली भन्ने मन्त्र सुनाउनु पर्दछ। यसपछि वधुको कानमा वरले ओम रेतो मूत्रम सिजसाति भन्ने मन्त्रले रेत श्रवण गराउँछन्। ओम यत्ते सुसीमे हृदयन्दी भन्ने मन्त्रले वधुको हृदयालम्बन गर्नुपर्दछ। यस पश्चात स्वच्छ मनले प्रसन्न मुद्रामा कामातुर भई शुद्ध शय्यामा सम्भोग गर्ने विधान यस अन्तर्गत रहेको पाइन्छ। यदि गर्भधारण नरहे उपवास बसी पुष्य नक्षत्रका दिन बेलुका विशेष प्रकारको सेतो फूलको जराको रस वधुको दाहिने नाकमा राख्नाले गर्भधारण रहन्छ भने कर्मकाण्ड भास्करमा विधि बताइएको छ। गर्भधान गर्दा निम्न मन्त्रको उच्चारण गरिन्छ। गर्भम धेहि सिनिबाली, गर्भम धेहि पृथुष्टुके, गर्भम तौ अश्विनौ देवा भदत्ताम पुष्करस्रजौ भनेर कर्मकाण्ड भास्करमा उल्लेख गरिएको छ। अब चर्चा गरौँ दोस्रो नम्बर अर्थात् पुंसवन संस्कारको बारेमा। गर्भस्थ शिशुको बौद्धिक एवं मानसिक विकास हेतु गर्भ रहेको दोस्रो वा तेस्रो महिनामा गरिने द्वितीय संस्कार पुंसवन हो। बच्चाको लिङ्ग छुट्टिने बेलामा गरिने एक संस्कारलाई पुंसवन भनिन्छ। यस अन्तर्गत गर्भिणीको नाकमा विशेष पदार्थ राख्ने अथवा सुँघ्ने कार्य हुने गर्दछ। यो गर्भधान भएको 2 महिनापछि गरिने संस्कार हो। यस अन्तर्गत पहिलो दिन वधु उपवास बसी भोलिपल्ट वरका पालुवा र कुशको जराको काँडा पानीमा पिसेर गर्भिणीको दाहिने नाकमा राख्ने गरिन्छ। यो कार्य पुष्य, पुनर्वसु, मृगशिरा, हस्ता, मूल, श्रवण नक्षत्रका दिन चन्द्र र तारा अनुकूल पारेर गर्नुपर्दछ। गोबिलीय र सौनक गृहसूत्रमा पनि यज्ञ गर्ने विधान अनि वरको कोमल पात्र गुर्जो मसिनो पिसेर कपडामा छानेर गर्भिणीको दायाँ नाकमा सुगाउनु पर्ने कुरा बताइएको छ। अब चर्चा गरौँ तेस्रो अर्थात् सीमन्तोन्नयन संस्कार भनेको के हो त? सीमन्तोन्नयनको अर्थ सिउँदो देखाउने भन्ने हुन्छ। सीमन्त उन्नयनम इति सीमन्तोन्नयनम। सीमन्त भनेको सिउँदो भन्ने अर्थ हुन्छ। यसलाई सिउँदो काट्ने संस्कारका रूपमा पनि लिने गरिन्छ। गर्भधान भएको चौथो महिनामा यो संस्कार हुने गर्दछ। 6औं अथवा 8औं महिना पनि गर्न सकिने निर्देश पारस्कर गृहसूत्रमा गरिएको छ। यस संस्कार अन्तर्गत गर्भिणीको पति वा आफन्तले सिउँदो कोरिदिने चलन रहेको छ। यस अवस्थामा बालकका अङ्ग प्रत्यङ्ग उत्पत्ति हुने गर्दछन्। यसै गरी चेतना र इच्छा पनि यही 4 महिनाबाट उत्पत्ति हुने भएकाले यो संस्कार गरिएको हो। श्रीमद् भागवतमा नारदले भक्त प्रह्लादलाई यही समयमा उपदेश दिएको कथा प्रसङ्ग पाइन्छ। यस समयबाट गर्भिणीले राम्रा कुरा हेर्ने, पढ्ने र व्यवहार गर्नाले सन्तानमा पनि त्यही प्रवृत्ति रहन्छ भनेर बताइएको छ। यस कर्ममा पनि हवनादि कार्य हुने गर्दछ। खिरको हवन विशेष गर्नु पर्दछ। हवनबाट बाँकी रहेको खिर गर्भिणीलाई खुवाउने चलन पनि रहेको छ। सिउँदो बनाउने पनि विशेष मन्त्र रहेका छन्। आभुर्विन्यामी, स्वरविन्यामी जस्ता मन्त्रले सिउँदो बनाउने वैदिक विधान रहेको छ। गर्भमा रहेको शिशुलाई राक्षसनीको भयबाट बचाउन यो संस्कार गरिने कुरा पारस्कर गृहसूत्रमा यसरी बताइएको छ। येनादिते सीमानं नयति प्रजापति महते सौभगाय येना हस्मै सीमानां नयामि प्रजामस्यै जरदरिष्टकं करोमि।
बालक दीर्घजीवी र स्वस्थ रहोस् भन्ने कामनाका साथै गरिने संस्कार विशेष सीमन्तोन्नयन हो। गर्भमा विकसित शिशुलाई अत्यन्त सौभाग्य सम्पन्न बनाउनु यो संस्कारको अभिप्राय हो। सीमन्तोन्नयन संस्कार गर्भपात रोक्न, गर्भस्थ शिशु एवं आमाको रक्षार्थ पनि महत्त्वपूर्ण मानिएको छ। गर्भवती आमाको मन प्रसन्न, स्वस्थ शरीर तथा स्वच्छ मानसिकता भएमा गर्भस्थ शिशु पनि सोही अनुसार विकसित हुने वैज्ञानिक मान्यतामा यो संस्कार गर्भवती आमा र शिशु दुवैको लागि लाभदायक मानिएको छ। अब चर्चा गरौँ चौथो अर्थात् जातकर्म संस्कारको बारेमा। आमालाई प्रसव वेदना लागेपछि गरिने संस्कार विशेष जातकर्म हो। यो बच्चाको नाल काट्नु अघि नै गर्नुपर्दछ भन्ने मनुस्मृतिको मत रहेको छ। यस संस्कारमा मन्त्रोच्चारण पूर्वक घिउ, मह, सुन आदिको प्राशन गर्भिणीलाई गराइन्छ। यस कर्ममा पनि अग्निस्थापना विधिले हवन गर्नुपर्दछ। आमाको स्तनपान पनि यसै संस्कारबाट सुरु हुने गर्दछ। सम्बद्ध मन्त्रोच्चारण पूर्वक बालकको आयु वृद्धिको कामना यस संस्कारमा हुने गर्दछ। यसमा आमाको दाहिने स्तन चुसाउने र बच्चाको कानमा वाक शब्द ब्रह्मको 3 पटक उच्चारण गरिन्छ। शिशु जन्मेपछि यज्ञ गर्ने अनि घिउ र मह मिलाएर सुन चाँदीको सलाकाले त्यो मिश्रण लिएर बालकको जिब्रोमा ओम अक्षर लेखेर उसको दायाँ कानमा वेदोसिति अर्थात् तिम्रो गुप्त नाम वेद हो भनेर सुनाउनु पर्दछ। घिउ र मह 6 पटक चटाउनु पर्दछ भनेर मनुस्मृतिमा उल्लेख गरिएको छ। प्रसूतास्त्रीको शिरतिर एउटा कलश पानीले भरेर 10 रातसम्म राख्ने विधान पनि यसमा रहेको पाइन्छ। हाल नाल काट्ने र मह चाट्ने कार्यमा नै यो संस्कार सीमित रहेको छ। अब चर्चा गरौँ नामकरण संस्कारको बारेमा। नामकरण संस्कार जन्मेको 11औं दिनमा गरिन्छ। यस अन्तर्गत अग्निस्थापना विधिद्वारा हवन पूजन आदि कार्य हुने गर्दछ। यस अवसरमा कनिका र सरस्यु मिश्रित चरुले षण्ड र अमर्कलाई जन्मदिनदेखि न्वारनका दिनसम्म दिन सङ्ख्या बराबरका दरले हवन गर्नुपर्दछ। यससँगै पिपलका पातमा सुनका तारले ज्योतिषीय आधारबाट निस्किएको नक्षत्रको नामका आधारमा ब्राह्मणद्वारा नाम लेखिन्छ। यसरी नाम राख्दा महिनाका देवताको नाम, कुल परम्पराको नाम, नक्षत्र अनुसार जुरेको नाम र मातापिताले इच्छाएको नाम सहित 4 वटा नाम उल्लेख गरी सम्पूर्ण देवी देवतालाई आह्वान पूजन सहित नाम देवताको पूजा हुने गर्दछ। सो पश्चात बालकको दाहिने कानमा 3 पटक नाम सुनाउनु पर्दछ। यसरी नाम राख्दा जोर अक्षर छोराको र बिजोर अक्षर छोरीको नाम राख्नु पर्दछ भनेर मनुस्मृतिमा बताइएको छ। अब चर्चा गरौँ निष्क्रमण संस्कारको बारेमा। 6औं निष्क्रमण संस्कार। निष्क्रमण संस्कार भनेको बालकलाई घर बाहिर निकाल्ने एक विधि हो। यो कर्म हाल प्राय नामकरण संस्कारकै दिन गर्ने चलन रहेको छ, जसमा विशेष विधिपूर्वक सूर्यको पूजा अर्चना गरिन्छ। गाईको गोबरको एक विशेष कुण्ड बनाई उक्त कुण्डमा सूर्यलाई आह्वानपूर्वक अर्घदान गरिन्छ। यस पश्चात बालकलाई सूर्यको दर्शन गराइन्छ। भगवान भास्करको तेज र चन्द्रमाको शीतलताको अवगत गराई शिशुलाई भास्कर झैँ तेजस्वी र चन्द्र झैँ विनम्र बनाउने परिकल्पना गर्दै त्यस दिन देवी देवताको दर्शन गराई दीर्घ एवं यशस्वी जीवनको लागि आशीर्वाद ग्रहण गराइन्छ। अब चर्चा गरौँ 7औं अन्नप्राशन संस्कारका बारेमा। अन्नप्राशन भनेको बालकलाई अन्न खुवाउन आरम्भ गर्ने दिन हो। शुभ समय जुराएर अग्निस्थापना विधिद्वारा हवन पूजन आदि कार्य गरी बालकलाई शुभ समयमा अन्नप्राशन गराइन्छ। यसरी अन्नप्राशन गराउँदा मिष्टान्न, खिर आदि खुवाउने चलन रहेको छ। घिउ, दही, मह मिसाएको अन्न यज्ञमा आहुति दिनु पर्दछ र बचेको अन्न शिशुलाई खुवाउनु पर्दछ भनी मनुस्मृतिमा उल्लेख गरिएको छ। शुद्ध, सात्विक एवं पौष्टिक आहारले तन मन स्वस्थ रहन्छ। स्वस्थ तनमा नै स्वस्थ मनको निवास हुन्छ। शुद्ध र सात्विक आहारले नै अन्तःकरण शुद्ध हुन्छ र मन, बुद्धि, आत्मा सबैलाई पोषण मिल्ने गर्दछ। यसैले अन्नप्राशन संस्कारको निर्धारण गरिएको हो। अन्नप्राशनमा 16 महिना ग्राह्य हुन्छ। जन्मदेखि छोराको भए 6 महिना र छोरीको भए 5 महिनामा द्वितीया, तृतीया, पञ्चमी, सप्तमी, दशमी, त्रयोदशी तिथि सोम, बुध, गुरु र शुक्रबार, अश्विनी, रोहिणी, मृगशिरा, पुनर्वसु, तिष्य, उत्तरा फाल्गुनी, उत्तराषाढा, उत्तर भाद्रपदा, हस्ता, चित्रा, स्वाति, अनुराधा, अभिजित, श्रवण, धनिष्ठा, शतभिषा र रेवती नक्षत्रमा लग्न शुद्धिपूर्वक अन्नप्राशन गराउनु शुभ मानिएको छ। अब चर्चा गरौँ 8औं संस्कार कर्णवेदका बारेमा।
कर्णवेद भनेको कान छेड्ने कार्य हो। चैत्र पौष क्षयतिथि चतुर्मास जन्ममास समवर्ष चतुर्थी नवमी चतुर्दशी तिथि छोडी 7-8 महिना वा जन्मदेखि 12 अथवा 16 दिनमा अश्विनी हस्ता तिस्या चित्रा मृगशिरा पुष्य अनुराधा धनिष्ठा श्रवण अभिजित र रेवती नक्षत्रमा एवं लग्न शुद्ध गराई कर्णवेद संस्कार गरिन्छ। छोराको भए दाहिने र छोरीको भए देब्रे कान पहिले छेड्नु पर्दछ। सोम बुध बिही र शुक्रबार कान छेड्नका निम्ति उत्तम रहन्छ। कान हाम्रो श्रवणद्वार हो। सम्पूर्ण श्रुतिहरू कानबाट नै हाम्रो मस्तिष्कमा पुग्दछन्। कर्णवेद गर्नाले व्याधिहरूबाट सुरक्षित हुनुका साथै श्रवण शक्ति पनि बढ्छ भनेर बताइएको छ। कतिपय धर्मशास्त्रकारले कर्णवेदलाई 16 संस्कार अन्तर्गत राखेका छैनन्। पारस्कर गृहसूत्रको परिशिष्टमा कर्णवेद संस्कार उल्लेख गरिएको छ। अब चर्चा गरौँ 9औं संस्कार अर्थात् विद्यारम्भ। विद्यारम्भ भनेको अध्ययन आरम्भ गर्ने विशेष कर्म हो। बालक 5 वर्षको भएपछि यो कार्य गरिन्छ। प्राप्तेथ पञ्चमी वर्षे विद्यारम्भम तुकारयेत् भनेर संस्कार मयूखमा मार्कण्डेय ऋषिले बताएका छन्। विद्यारम्भ संस्कारको विषयमा धर्माचार्यहरूको केही मतभेद रहेको पाइन्छ। केही धर्माचार्यहरू विद्यारम्भ अन्नप्राशनपछि हुनुपर्दछ भन्ने मान्यता राख्दछन् त केही चूर्णाकर्म संस्कारपछि विद्यारम्भ हुनुपर्दछ भन्ने धारणा राख्दछन्। वास्तवमा अन्नप्राशनको उमेरमा शिशुमा बोल्न वा केही सिक्न सक्ने गरी शारीरिक वा मानसिक विकास भएको हुँदैन। अत यो संस्कार चूर्णाकर्मपछि गरे नै उपयुक्त हुने मान्यताले अग्रता पाएको देखिन्छ। प्राचीन समयमा जब गुरुकुलको परम्परा थियो, उक्त समयमा गुरुकुलमा भर्ना गर्नु पूर्व घरमै मातापिता तथा गुरुजनबाट अक्षरबोध तथा मौखिक श्लोक पौराणिक कथा आदिको अभ्यास गराइन्थ्यो, जसबाट बालकलाई गुरुकुलमा सिक्न कठिनाई हुँदैन थियो। साविद्या या विमुक्तये अर्थात् विद्या नै त्यही चिज हो जसले मुक्ति दिलाउँछ। विद्या अथवा ज्ञान नै मनुष्यको आत्मिक उन्नतिको साधन हो भने संस्कार विज्ञानमा शुभ मुहूर्तमा नै विद्यारम्भ संस्कार गर्नुपर्दछ भनेर बताइएको छ। श्री पञ्चमी विद्यारम्भ अक्षरारम्भका निम्ति उत्तम दिन हो। गणेश विष्णु लक्ष्मी र सरस्वतीको पूजा गरी 5 वर्षमा सूर्य उत्तरायण भएको अवसर पारी द्वितीया तृतीया पञ्चमी षष्ठी दशमी एकादशी र द्वादशी तिथिमा अश्विनी हस्ता पुष्य अभिजित श्रवण पुनर्वसु चित्रा अनुराधा नक्षत्र सहित सोम बुध गुरु र शुक्रबार चर लग्न छाडी शुभ लग्न र शुभ नवमांशमा अक्षरारम्भ गर्नु शुभ मानिएको छ। देवपूजन एवं हवन पश्चात गणेशजी सरस्वती तथा गुरुको प्रार्थना गरी गुरुका हातबाट बालकलाई स्वर वर्ण अ आ इ ई र व्यञ्जन वर्ण क ख ग आदि लेख्न लगाउनु पर्दछ। लेखनी लेख्ने पाटीको पनि पूजा गरी विद्यारम्भ गराउने विधान संस्कार प्रकाशमा उल्लेख गरिएको छ। अब चर्चा गरौँ 10औं संस्कार अर्थात् चूडाकर्मका बारेमा। चूडाकर्म अन्तर्गत केश काट्ने कार्य हुने गर्दछ, जसलाई छेवर पनि भनिन्छ। शिशुको बौद्धिक मानसिक एवं शारीरिक विकासको कामनाले जन्मपछि पहिलो अथवा तेस्रो वर्षमा चूडाकर्म गरिन्छ। जन्मबाट तेस्रो वा 5औं वर्षमा गर्नु राम्रो हो भनी आश्वालयन गृहसूत्रमा बताइएको छ। शिशु 9 महिनासम्म गर्भमा रहँदा उत्पन्न केशमा अनेकौं किसिमका दूषित कीटाणुहरू रहेका हुन्छन् र जन्मको समयमा उत्पन्न अपवित्र केशलाई हटाउने कार्य यस संस्कार अन्तर्गत हुने गर्दछ। हाल आएर उपनयन कर्म अघि यो संस्कार गर्ने चलन बढेको छ। पूर्वाङ्गमा जुटिका बन्धन गरिन्छ। अग्निस्थापना विधिले देवी देवताको आह्वान पूजन एवं हवन गरी विधिवत रूपमा चूडाको कार्य आरम्भ हुन्छ। जुटिकाको बन्धन खोलिन्छ। कुशले शिरलाई 3 भाग गरी प्रत्येक भागको केश कुशसँगै काट्नुपर्ने विधान गरिएको छ। यसरी शिरको मध्यमा गाईको खुर समान शिखा अर्थात् टुप्पी राखी काटिएको कपाललाई गाईको गोबरमा लेपी पवित्र स्थलमा लगेर सेलाउनु पर्दछ भनेर बताइएको छ। अब चर्चा गरौँ उपनयन अर्थात् व्रतबन्ध संस्कारको बारेमा। उपनयन भनेको व्रतबन्ध हो। यस अन्तर्गत गुरु समीप गएर गायत्री मन्त्र ग्रहण गरिन्छ। अग्निस्थापना विधिद्वारा हवन पूजन गरी विधिपूर्वक मौन्जी अर्थात् कन्दनी, कौपिन अर्थात् लगौटी धारण गर्नुपर्दछ। यसपछि विनियोगपूर्वक मेखला, पहेँलो वस्त्र, मृगचर्म, मृगको छाला, झोली, लट्ठी धारण गर्नुपर्ने विधान रहेको छ। यसपछि 8वटा जनैसहित पूर्णपात्र दान गरिन्छ र आधा जनै धारण गराइन्छ। यस अवसरमा गुरुद्वारा अनेकौं अनुशासनका पाठ सिकाइन्छ। मन्त्रदान गर्न योग्य भएपछि योग्य गुरुद्वारा मन्त्रदान गरिन्छ।
मन्त्रदानको कार्य पश्चात भिक्षादान हुने गर्दछ। यसपछि वेदारम्भ र समावर्तन गरी अष्टकलशले स्नान गराई अर्को आधा जनै लगाउने विधान रहेको छ। ब्रह्मचर्य आश्रम व्यवस्थाका व्रत नियमहरू व्रतबन्ध भएपछि पालन गर्नुपर्दछ। जन्मदेखि 8औं वा गर्भदेखि 8औं वर्षमा उपनयन गर्नु भन्ने शास्त्रीय वचन छ। उत्तरायणमा यो कर्म शुभ मानिन्छ। चैत्र महिनालाई व्रतबन्धका निम्ति उत्तम मानिएको छ। शुभ नक्षत्र, पर्वदिन, रिक्तातिथि छाडी शुभबार लग्न शुद्धिपूर्वक व्रतबन्धको साइत निकालिन्छ। व्रतबन्धमा सर्वप्रथम बृहस्पति जुर्नु आवश्यक हुन्छ। आफ्नो राशिबाट चौथो, 8औं र 12औं बृहस्पति व्रतबन्ध संस्कारका निम्ति निषेधित छन्। यो संस्कारबाट हाम्रा ऋषिमुनिहरूले वेद माता गायत्रीको आत्मसात गर्ने प्रावधान दिएका छन्। आधुनिक युगमा समेत गायत्री मन्त्रको विशेष शोध भइरहेको छ र उक्त शोधबाट यो संस्कारको उद्देश्य संयमितता अपनाई आत्मिक विकासमा लागिरहन प्रेरित गर्नु हो भन्ने पनि निष्कर्ष निकालिएको छ। अब चर्चा गरौँ 12औं संस्कार वेदारम्भका बारेमा। वेदारम्भ भनेको वेदको आरम्भ गर्ने संस्कार हो। यस अन्तर्गत बटुकलाई वेदको अध्यापन गराइन्छ। ब्राह्मणले यजुर्वेद अध्ययन गर्दछन् भने क्षत्रियलाई धनुर्वेदको अध्ययन गराइन्छ। यो संस्कार ज्ञान आर्जनसँग सम्बन्धित छ। वेदको अर्थ हो ज्ञान र वेदारम्भको माध्यमबाट बालकलाई आफूभित्र ज्ञान समाविष्ट गर्न सुरु गराउने यो संस्कारको अभिप्राय हो। वेदारम्भ गर्नुभन्दा पहिला आचार्य आफ्ना शिष्यहरूको ब्रह्मचर्य व्रतको पालन एवं संयमित जीवन बाँच्ने प्रतिज्ञा गराई उक्त कुराको परीक्षा लिएपछि मात्र वेदारम्भ गराइन्छ। गुरुको नजिक बसेर श्रेष्ठ शिक्षा दीक्षा ग्रहण गर्दै गायत्री मन्त्रदेखि पुरै वेदको अध्ययन गर्नका लागि नियम धारण गर्नुपर्दछ। उपनयन संस्कार नगरी वेदारम्भको अधिकारी नहुने भएकाले उपनयन गरेकै दिन वेदारम्भ संस्कार पनि गर्ने चलन रहेको छ। अब चर्चा गरौँ 13औं संस्कार केशान्तका बारेमा। केशान्त 16 वर्षपछि गरिने चुनाकर्म जस्तै एक विशेष संस्कार हो। यसमा पनि केश काटिन्छ। विद्या आरम्भबाट पालेको केश विद्या अध्ययन पुरा भएपछि काट्ने चलन रहेको छ, जसलाई केशान्त भनिन्छ। ब्राह्मणको 16 वर्षमा, क्षत्रियको 22 वर्ष र वैश्यको 24 वर्षमा केशान्त संस्कार गर्नुपर्छ भनेर मनुस्मृतिमा बताइएको छ। केशान्तमा दारीसहित केश काटिन्छ। दारी काट्न आरम्भ गर्ने समयको रूपमा पनि केशान्त संस्कारलाई लिएको छ। अग्निस्थापना विधिद्वारा हवन गरिन्छ। 3 ब्राह्मण भोजन गराई चूडा संस्कारको जस्तै विशेष सङ्कल्प र मन्त्रोच्चारण पनि यस संस्कारमा हुने गर्दछ। पानी सेचन गर्दा केश श्मश्रुवपनम भनेर उल्लेख गर्नुपर्दछ। वेद पुराण एवं कर्मकाण्डमा पारङ्गत भएपछि ब्रह्मचारी शिष्यलाई समावर्तन संस्कारभन्दा पहिला केश मुण्डन गरी नुहाई केशान्त संस्कार शुभ मुहुर्तमा गर्ने गरिन्छ। अब चर्चा गरौँ 14औं संस्कार अर्थात् समावर्तनका बारेमा। वेदको अध्ययन गरिसकेपछि विधिपूर्वक अष्टकलशले स्नान गराएर समावर्तन संस्कार गरिन्छ। समावर्तन संस्कारमा शिष्यलाई समावर्तनका लागि सुगन्धित पदार्थ एवं औषधियुक्त 8वटा घडाका जलले स्नान गर्ने विधि रहेको छ। यो स्नान विशेष मन्त्रोच्चारणपूर्वक गरिन्छ। यसपछि उपनयनका समयमा धारण गरिएका मेखला र दण्डलाई त्याग्ने गरिन्छ। हाल यो संस्कार एकै दिन समापन गर्ने प्रचलन रहेको छ। यस संस्कारपछि गुरु वा आचार्यहरूले शिष्यलाई विद्या स्नातकको उपाधि दिने गर्दछन्। यो उपाधि पाएपछि शिष्य सगौरव गृहस्थ आश्रममा प्रवेश गर्न अधिकारी हुन्छन्। समावर्तन कर्म आज दीक्षान्तमा परिणत भएको छ। शिक्षा प्राप्त गरिसकेपछि विद्यालय विश्वविद्यालयले विधा दिने कार्यमा परिणत हुन पुगेको जस्तो देखिन्छ। यसरी विद्यालय विश्वविद्यालयले विधिअनुसार समावर्तन संस्कार नै भने गरेको पाइँदैन। अब विद्यालय र विश्वविद्यालयले दीक्षान्तमा यो विधि र संस्कार अवलम्बन गरे हाम्रो संस्कारको संरक्षण हुने देखिन्छ। अब चर्चा गरौँ 15औं संस्कार अर्थात् विवाहका बारेमा। गृहस्थ आश्रममा प्रवेश गर्नका लागि गुण कर्म स्वभाव मिल्ने स्त्री र पुरुषको सम्बन्ध गाँस्ने संस्कार विशेष नै विवाह हो। पुरुष 25 वर्ष पुगेको आफ्नो गोत्रभन्दा बाहिर र माताको तर्फको 6 पिँढी बाहिरकी कन्या हुनुपर्दछ भनेर मनुस्मृतिमा बताइएको छ। गृहस्थ धर्म र कार्यहरू पालन गर्दै सन्तान उत्पत्ति गर्नु अनि उचित शिक्षा दीक्षा दिएर सुयोग्य नागरिक तयार पार्नु यो संस्कारको उद्देश्य हो। विवाहमा शुक्रलाई विशेष अनुकूल बनाउनु पर्दछ। यसैगरी विवाह गर्ने कन्या र वरमा जम्मा 36 गुण मध्ये कम्तीमा 18 गुणको मिलान भएपछि मात्र विवाहका निम्ति योग्य मानिन्छ। यसैगरी नाडी गण वर्ण एवं ग्रहमैत्री मिलान पनि अत्यावश्यक रहन्छ। विवाहलाई पनि उत्तरायण नै शुभ मानिएको छ।
मङ्सिरमा सीताराम भगवानको विवाह भएको आधार लिई विवाह गर्ने चलन रहेको छ। विवाहका निम्ति 16 महिना नै ग्राह्य हुन्छन्। लग्न एवं नवांश मिलान गरी शुभ नक्षत्र बार तिथि सहित शुभ लग्नको समयमा विवाह संस्कार गर्नुपर्दछ। विवाह संस्कार अन्तर्गत स्वयंवर, वाग्दान, पूर्वाङ्ग, दीप कलश, गणेश पूजन पूर्वक मातृका पूजन, आविदयिक श्राद्ध, यस पश्चात वरलाई वरणी, कन्यादानका कर्म सकेर विवाहको मूल विधि सिन्दुरार्पण कर्म आदि हुने गर्दछ। वरले वधुलाई घर लगी भोलिपल्ट चतुर्थी कर्म गरेपछि विवाहको विधिवत रूपमा कार्य सम्पन्न हुने गर्दछ। अब चर्चा गरौँ अन्तिम संस्कार अर्थात् 16औं संस्कार अन्त्येष्टिको बारेमा। अन्त्येष्टि संस्कार मानव जीवनको अन्तिम संस्कार हो। यस अन्तर्गत अर्धदेही कर्म पर्दछन्। अन्त्येष्टि कर्म देहान्त पश्चात गरिन्छ। आत्माले शरीरलाई त्याग गरेपछि मृतदेहको विधिवत संस्कार गर्नुपर्दछ, जसलाई दाह संस्कार भनिन्छ। श्मशान घाटमा लगी आफ्ना पुत्रले चितामा दागबत्ती प्रदान गर्नुपर्दछ। यसरी देहलाई जलाई अस्तु सेलाएपछि अर्धदेही कर्म हुने गर्दछ, जुन वर्ष दिनसम्म चल्दछ। 10 दिनसम्म ढिकुर उठाएर पिण्डदान दिइन्छ। छोराले क्रियाकर्म गर्नुपर्दछ। 11औं दिनमा विभिन्न श्राद्ध, वृक्षोत्सर्ग, गडादान आदि कार्य हुने गर्दछन्। 12औं दिनमा उक्त मृत व्यक्तिलाई पितृमा मिलान गर्ने कार्य अर्थात् सपिण्डीकरण हुने गर्दछ। सपिण्ड गरी पितृ मिलान गरेपछि शुद्ध शान्ति र दान आदि कर्म गरिन्छ। यस पश्चात प्रत्येक महिना मासिक श्राद्ध गर्नुपर्दछ। वर्ष दिन पुगेपछि वार्षिक श्राद्ध, दान आदि कार्य गरिन्छ। यसरी पितृलोकमा प्राप्त भएका पितृलाई नित्य तर्पण दिने, वर्ष दिनको एकोत्तिष्ठ विधिद्वारा श्राद्ध गर्ने, पितृपक्षमा महालय श्राद्ध पुत्र आदिले गर्नुपर्ने विधान रहेको छ। जीवन पद्धतिलाई सरल, सहज र व्यवस्थित बनाउन संस्कारको विधान गरिएको हो। समयक्रम अनुसार परिवर्तन भए पनि शास्त्रीय मूल मर्मलाई शिरोधार्य गर्नु हाम्रो कर्तव्य हो। संस्कार हाम्रा संस्कृति र गहना पनि हुन्, जसले मानव जीवनलाई एक आपसमा अन्तर्गुलित बनाइरहेको हुन्छ। सुख दुःख एक आपसमा साटासाट गरेर जीवनयापनलाई सरल र सहज बनाउन नै ऋषिमुनिले संस्कारको विधान गरेका हुन्, जुन कर्म गर्नाले यो लोकको भुक्तिका साथसाथै परलोकको मुक्ति समेत प्राप्त हुने कुरा शास्त्रमा फल बताइएको छ। 16 संस्कारको परिचय विशेष कार्यक्रम आजका लागि यति नै। तपाईलाई यो कार्यक्रम कस्तो लाग्यो? कृपया सल्लाह, सुझाव र प्रतिक्रियाका साथसाथै ज्योतिषाचार्य च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोला। यसैगरी केही जिज्ञासा भए तपाईँ हाम्रो प्रतिक्रिया पार्टीमा प्रतिक्रिया पनि जनाउन सक्नुहुनेछ। आज भने 16 संस्कार विशेष कार्यक्रमबाट म ज्योतिषाचार्य नारायण प्रसाद निरुला पनि बिदा हुन चाहन्छु। नमस्कार। ज्योतिषाचार्य ज्योतिषा वादते तमान्।